हजुरले मेजर फटकके का इस अनलाइन क्लास कुर्ममुचा मेलिस पेलिसिङ ओसमुचा फटकके अटिंग कानुङ मगर संसारे मगर संसार फोटो ग्यालेरी एडमिन चिको के गौ तर्फिङ फेरिडा मेजुरले सदालख ङारा म भ्यामना नाकुङ माझाङ अनलाइन क्लास केटके मगर ठुट केटके ङा उमा बलाल मगर नाको द ढिलो माझात म चाहिँ चाहिँ राखे आछाने छिटो छिटो चाहिँ चाहिँ राखे आछाने मावर्छ कुरा किन के आछाने वार्छ कुरा पाक के आछाने त्यो चाहिँ नाको के ङै मनिटा जाटलाङ नमस्कार छ सम्पूर्णमा म उमा बलाल मगरको तर्फबाट भन्दै म ढिला नगरिकन धेरै नबोलिकन क्लासतिर नै ध्यान आकर्षण गर्न चाहन्छु। मैले हिजोको क्रिया पनि सकेको थिएन, त्यही क्रियालाई नै मैले निरन्तरता दिनेछु र आज सिध्याउनेछु भन्दै म क्लासतिर नै सम्पूर्णलाई ध्यान आकर्षण गर्न चाहन्छु। नाको चाहिँ चाहिँ जाटमा राखेका छ नि, तपाईँहरू छिटो छिटो गरी आउनुहोला भन्न चाहन्छु। हामीले हिजो राखेको क्रिया लेखेका थियौँ र रामले भन्ने कुरा लेखेका थियौँ। रामले न म आएको छु, रामङ ल्याङ भन्ने कुरा रामले भनेको आएको छ होइन, राहामले भनेको आएको छ अथवा छन् के उनीहरू आएको छ अथवा आएको छन् उनीहरू होसको रामले तिनीहरू आएको छ। रामले भनेको उनीहरू आएको छ अथवा छन्। रामलिया भनेको राम लिया अथवा लिया पनि हुन्छ है, रामलिया लिया पनि हुन्छ, लिया पनि हुन्छ, लिया पनि हुन्छ है, रामलिया लिया पनि हुन्छ, रामलिया आको थियो अथवा थिए। कसको रामले उनीहरू आएका छन् उनीहरू आएको छ उनीहरू होसको रामले भनेपछि उनीहरू आएको छ उनीहरू आएका छन् होसको रामले उनीहरू आएका छन्। रामलिया लिया भनेपछि थियो, रामलिया उनीहरू आएको थियो अथवा थिए। रामलिया भनेको उनीहरू आएको थियो, होसको रामलिया उनीहरू आएको थियो भन्नु पर्यो। रामलेन मालेन भनेको आएको छु रामङ ल्याङ ङ्गालियाङ आएको थिए म आएको थिए रामङ्गालियाङ आएको थिए अथवा आएको थिए थिए ङ्गालियाङले थिए जनाउँछ है त, ङ्गालियाङले थिए थिए लेनाले छु, लियाले थियो थिए, लेले छ छन्। ङ्गालियाङले थिए जनाउँछ, राम भनेको आएको आउने आउन, रामलिङ भनेको राहा, म लिङ भनेको छौ हामी आएका छौँ, रामलिङ आएका छौँ, हामी आएका छौँ, हामी आएको छौँ, हामी आएको छौँ, हामी आएका छौँ, रामलिङ रामकालियास भनेको राहा म का ली एस भनेको आएका थियौँ भनेपछि बहुवचन है त, दुईजना भएपछि बहुवचन, आएका थियौँ। राम नाल्नी भनेको राहा म नाल्नी भनेको राम नाल्नी आउनु भएको छ तपाईँ है त, तपाईँ आउनु भएको छ, तपाईँ कहाँ आउनु भएको छ, नाको पुलाङ राम नाल्नी तपाईँ
आउनु भएको छ नाकुकुलम रामनालिनी रामनालियास भनेको राम नाली नालियास भनेको आउनु भएको थियो आउनु भएको थियो आउनु भएको भएको थियो तपाईँ पानी आउँदा कहाँ आउनु भएको थियो नाकुकुलम रामनालियास अब नाकुकुलम रामनालियास तपाईँ कहाँ आउनु भएको थियो म तान्छी नाको थिएँ रामलेको लेखु भनेपछि उहाँ है त लेखु राम लेखु निस्केर क्वेसन मार्क हेरेको छ नि इसे तपाईँ इसे तेस्रो व्यक्तिसँग पऱ्यो भने राम लेखु आउनु भएको छ उहाँ है त आउनु भ ए कु छ आउनु भएको छ उहाँ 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 बाटोमा आउनु भएको छ होस्को लामाङ रामलेको होस्को सिपालाङ रामलेको उहाँ विद्यालय आउनु भएको छ उहाँ तान्सिन आउनु भएको छ रामलेको होस्को तान्सिन रामलेको होस्को काठमाडौँ रामलेको उहाँ काठमाडौँ आउनु भएको छ रामलियाको राम लियाको आउनु भएको थियो आउनु भए को थियो उहाँ है त उहाँ आउनु भएको थियो तपाईँ देख्नु भएन उसको राम लियाको नगरदाङ्गास भन्न पर्यो भने राम लियाको उसको राम लियाको उहाँ आउनु भएको थियो रामले होसेको है त त्यसो होसको भनेपछि होसको उनीहरू है त हो स को भनेपछि उनीहरू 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 होसको होसको राम रामले उनीहरू आएको छ उनीहरू आएका छन् उनीहरू आएका छन् उनीहरू आएको छ हेर न उनीहरू आएको छ रामले आएको थियो उनीहरू आएको थियो त उनीहरू आएको थियो त होसको रामले आ त भन्नु पर्यो रामले न आएको छु म आएको छु म बाटोमा आएको छु म घरमा आएको छु गाईमा रामले न म गाईमा रामले न भनेको म घरमा आएको छु म बाटोमा आएको छु गा रामले ना रामले ना भनेपछि म गा राम गाल्या म आएको थिएँ आफूले छोडेर जाने भन्नु पऱ्यो भने नाको डासुनु कि गा राम गाल्या गा भनेपछि म है त गा गा भनेको म है त यसरी चाहिँ म आएको छु म आएको छु गा रामले न गा रामले न गा नाकिमाङ रामले न गा सिपालाङ रामले न गा लफाकाठा रामले न म साथीसँग आएको छु म साथीसँग आएको छु रामङ्गाल्याङ म आएको थिएँ म आएको थिएँ फर्केँ म त गा रामङ्गाल्याङ लेस्मङ्गा भ्याङ भनेको फर्किसके रामलिङ आएका छौँ हामी दुईजना आएको छौँ बहुवचन है त यसरी रामकालियास आएका थियौँ हामी आएका थियौँ आएको थियौँ हामी आएको थियौँ तपाईँले देख्नु भएन रामनालिनी आउनु भएको छ नाकुकुलम रामनालिनी तपाईँ कहाँ आउनु भएको छ नाकुकुलम रामनालिनी भनेको तपाईँ कहाँ आउनु भएको छ कुलाङ भनेको कहाँ रामनालिनी आउनु भएको छ तपाईँ एक्लै आउनु भएको छ नाको नाकुला रामनालिनी तपाईँ एक्लै आउनु भएको छ नाको नाकुलाहाट रामनालिनी भन्नु पऱ्यो नाको नाकुलाहाट भनेपछि हजुर एक्लै आउनु भएको छ रामनालियास आउनु भएको थियो तपाईँ पहिले पनि आउनु भएको थियो पहिले अघि राजा रामनालियास रामनालियास भनेको आउनु भएको थियो नाकुकुलम रामनालियास तपाईँ कहाँ आउनु भएको थियो तपाईँ कहाँ आउनु भएको त म छोरी कहाँ आएको थिएँ रामलेको आउनु भएको छ उहाँ है त उहाँ उसको रामलेको कानुइमा उसको रामलेको उहाँ हाम्रो घरमा आउनु भएको छ उसको कानुइमा रामलेको उसको कानु सिपालङ रामलेको ओके बाजु कानुइमा रामलेको होइन कुनै कुनै बाजे बाजे कानुइमा रामलेको बोज्या कानुइमा रामलेको रामलियाको आउनु भएको थियो के अरे जानुभयो उसको मिनी कानुइमा रामलियाको नुङकाङ अघि हाम्रो घरमा आउनु भएको थियो तर जानुभयो कानुइमाङ रामलियाको हाम्रो घरमा आउनु भएको थियो तर जानुभयो कानुइमाङ रामलियाको तर जानुभयो भन्नु पर्यो भने नुङकाङ रामले आएको छ
कुहाएको छ बाहिर हेर है कुहाएको छ सु रामले कुहाएको छ बाहिर होसको रामले उनीहरू आएको छ कुहाएको छ कुसो रामले कुहाएको छ बाहिर कुहाएको छ आएको छ रामलिया आएको थियो नमस् रामलिया दार्लिङ नमस् रामलिया आएको थियो पानी धेरै आएको थियो धेरै रामलिया दार्लिङ भनेको दार्लिङ भनेको धेरै आएको थियो हि रामलिया नमसुटु रामलिया भनेको वन बिरालो आएको थियो रामले न आएको छु रामङल्याङ आएको थियो रामली आएका छौ म र दिदी आएका छौ रामकालियास आएका थियौ अनि राम नालिनी आउनु भएको छ कहाँ आउनु भएको छ कहिले आउनु कहाँ आउनु भएको छ राम नालिनी आउनु भएको छ कता आउनु भएको छ कुलाङ राम नालिनी कहाँ कता भनेको कुलाङ है त होस् कि आशा नै सेमा कथा माबुज डिस्ट्याङ्कै कि आशा नै भीमपुन मगर मेजर जोडले कानको त धलिङ जना मालिङ चिनिङ जम्मा निस्चु मात्रै लिङ निस्चु मा जना मात्रै लिङ आर निस्चु निस्चु भनेको 20 जना मात्रै छौँ हामी अनलाइनमा किन के रामले आएको छ बाहिरको आएको छ बाहिरिङ सुराम बहिरिङ सुरामले आएको छ होसको रामले उनीहरू आएको छ रामलिया लियाले थियो जनाउँछ रामलिया लिया भन्ने हुन्छ है त लिया लिया ठाउँ अनुसार प्रयोग हुन्छ आएको थियो को आएका थिए सुरामलिया को आएका थिए को आएको थिए को आएको थियो भन्नु पर्यो भने को आएको थियो कुसो रामलिया को आएको थियो कुसो रामलिया होसको रामलिया उनीहरू आएको थियो भन्नु पर्यो अनि रामले न आएको छु म आएको छु बाटोमा आएको छु गा लामाङ रामले न म बाटोमा आएको छु म तानसेन आएको छु रामले न गा तानसेन रामले न गा पोखरा रामले न म पोखरा आएको छु गा काठमाडौँ म काठमाडौँ आएको छु गा काठमाडौँ रामले न रामले न भनेको आएको छु म तपाईँको घर आएको छु गा नाकु इमाङ रामले न गा नाकु इमाङ रामले न नानाको इमाङ रामले न है म तपाईँको घरमा आएको छु है रामङ्गाले म बाटोमा आएको थिएँ के रे थिएँ म बाटोमा आएको थिएँ म तानसिन आएको थिएँ गा तानसिन रामङ्गाल्याङ गा घाँस चेके घाँस भनेको छे चेके चेके भनेको काट्न आएको थिएँ रामङ्गाल्याङ गा छे चेके रामङ्गाल्याङ म घाँस काट्न आएको थिएँ गा नाक्निङ इमाङ रामङ्गाल्याङ म तपाईँको घरमा आएको थिएँ गा नाकु इमाङ रामङ्गाल्याङ म तपाईँको घरमा आएको थिएँ अब गा रामङ्गाल्याङ म आएको थिएँ गा नाकु इमाङ रामङ्गाल्याङ म बाबासँग आएको थिएँ गा बोइकठा रामङ्गाल्याङ गा बोइकठा रामङ्गाल्याङ गा मैकठा रामङ्गाल्याङ म आमासँग आएको थिएँ गाल्याङ भनेपछि रामङ्गाल्याङ भनेपछि आएको थिएँ होइन गा लफाकटा रामङ्गाल्याङ म साथीसँग आएको थिएँ म साथीसँग आएको थिएँ गा लफाकटा रामङ्गाल्याङ गा लफाकटा रामङ्गाल्याङ म साथीसँग आएको थिएँ रामलिङ हामी आएका छौँ एकैछिन रुकन कलप वाङ्नी न रुङ्नी न भनेको पर्खनु है वाङ्नी पनि हुन्छ ठाउँ अनुसार फरक हुन्छ है रुङ्नी है पर्खनु गा कानको रामलिङ वाङ्नी भनेको हामी आएका छौँ पर्खनु है एकैछिन भनेको कलप रामलिङ आएका छौँ रामकालियास आएका थियौँ कानको रामकालियास के अरे नाकु दासु नानुङ्गास हामी आएका थियौँ तपाईँले छोडेर जानुभयो राम नाल्नी आउनुभएको छ नाको राम नाल्नी तपाईँ आउनुभएको छ तपाईँ मेरो बाबासँग आउनुभएको छ नाको गौ बाबा कठा राम नाल्नी गौ बोइकठा राम नाल्नी भनेको तपाईँ मेरो बाबासँग आउनुभएको छ भन्नु पऱ्यो भने गौ बोइकठा राम नाल्नी गौ बोइकठा राम नाल्नी भनेको
तपाई मेरो बाबासँग आउनु भएको छ अभी नाकु कुलंगरामो नाल्नी अभी नाकु कुलंगरामो नाल्नी आउनु भएको छ अभी तपाई कता आउनु भएको छ भन्न पर्यो भने अभी नाकु कुलंगरामो नाल्नी तपाई कहाँ आउनु भएको छ रामो नालियास आउनु भएको थियो तपाई कहाँ आउनु भएको थियो नाकु कुलंगरामो नालियास जसँगै छ नङा छ म त जसँगै भए रामलेको आउनु भएको छ उहाँ भनेपछि तेस्रो व्यक्ति तपाईँ म तपाईँ उहाँ रामलेको आउनु भएको छ उहाँ हाम्रो घर आउनु भएको छ रामलियाको आउनु भएको थियो जानुभयो रामले भैरिङ हिरामले भैरिङ हिरामले बाहिर के आएको छ रामले भनेको पछि आएको छ भैरिङ चिउरामले बाहिर कुकुर आएको छ मुख नै ढाँचाउले होइन होला तिमीले ढाँटेको होला म ढाँचाउले भन्नु पर्यो भने आले आले हो हो बैरिङ चिउरामले बैरिङ चिउरामले भिटरिङ चिउरामले भित्र कुकुर आएको छ भित्र कुकुर आएको छ भिटरिङ चिउरामले लगाड दियो लगाड हो सक गुलाक रामले उनीहरूको कता आएको छ हेर त हो हेर त दिया थिए ओसो त रामलिया आएको थियो रामलिया धलिङ नमस् रामलिया धेरै पानी आएको थियो होइन उनीहरू आएको थियो होसको रामलिया अनि रामले न आएको छु नाकुलाग रामले न लट्टिनि न म कहाँ आएको छु म कहाँ आएको छु नाकुलाग रामले न भनेपछि छ झुक्क्याउने र पनि हुन्छ अब नाले है त रामले आएको छ उनीहरू भनेपछि उनीहरू तिनीहरू कहाँ आएको छ होसको कुलाङ रामले चिउ होलाङ रामले आएको छ कुकुर त्यहाँ आएको छ अनि गोरु ओरो आएको छ गोरु त्यसो बार्दा इलाक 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 भनेको यता यता इलाक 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 भनेको यता यता इलाक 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 भनेको यता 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 रामलिया आएको थियो म त भागे भन्नु पर्थ्यो क्या गाँच गाँखेर म त भागे रामले न आएको छु रामङ्गाल्याङ आएको थिए म आएको थिएँ तपाईँ गइसक्नु भएछ नाकुनुङ नागेशले नागेशले सा यसो बुझिस आ राम नाले है त नाले नाले आ अब मजा रहा मजले रामजले भनेको मजले दाई जनाउँछ रामजले आउँदैछ आऊ दै छ छ अथवा छन् उनीहरू बाटोमा आउँदैछन् रह म ज लिया लिया रामजा लिया भनेको आउँदै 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 थियो थियो अथवा थिए थिए उनीहरू रहा म ज नाले छस् अघि नाले छुटेछ राम ज नाले आउँदैछस् आउँदैछस् राम ज नाले आ भनेको त रहा म ज ना ले या आउँदैछस् आउँदै थिइस् आउँदै थिइस् बहिनी के बहिनी भाइ बहिनी आफूभन्दा सानो थिइस् कहाँ आउँदै थिइस् रहा म ज लिन लिन भनेपछि आउँदैछु म बाटोमा आउँदैछु आऊ
दही छु रामजले न आउँदै छु ना रामजले न रामजंग ल्याउ आउँदै थिए रामजर नाल्नी नाल्नी कहाँ आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ हुनुहुन्छ तपाईँ है तपाईँ नाको कुलाङ रामजर नाल्नी तपाईँ कहाँ आउँदै हुनुहुन्छ छुमा रात पर्यो रामज नालियास नालियास आउँदै हुनुहुन्थ्यो आउँदै हुनुहुन्थ्यो आउँदै हुनु हुन्थ्यो आउँदै हुनुहुन्थ्यो कहाँ आउँदै हुनुहुन्थ्यो नाको कुलाङ राम्रो चाहिँ नालियास रामजले आउँदैछ पानी आउँदैछ होसको रामजले उनीहरू आउँदैछ ओहो नमस्ते रामजले ओहो पानी आउँदैछ अझै पानी आउँदैछ रामजले आउँदैछ उनीहरू आउँदैछ होसको रामजले रामजलिया आउँदै थियो होसोको रामजलिया उनीहरू आउँदै थियो होसोको रामजलिया उनीहरू आउँदै थियो अथवा आउँदै थिए रामजलिया आउँदै थियो रामजनाले आउँदैछस् कहाँ आउँदैछस् कुलाङ रामजनाले कुलाङ रामजनाले बहिनी कुलाङ रामज नाल्ने भया कुलाङ रामज नाल्ने भया कुलाङ रामज नाल्ने भाइ कहाँ आउँदैछस् कहाँ आउँदैछस् कहाँ आउँदैछ कुलाङ रामज नाले आउँदैछस् आउँदैछस् रामज नाले आउँदै थिस् कहाँ आउँदै थिस् कहाँ आउँदै थिस् रामज नाले आउँदै थिस् रामजले न आउँदैछु म आउँदैछु म आउँदैछु म बाटोमा आउँदैछु म घरमा आउँदैछु म कतै आउँदैछु रामज लेन आउँदैछु रामज नाल्या कता आउँदै थिस् होइन कता आउँदै थिस् रामजङ आल्याङ आउँदै थिए आउँदै थिए त रामजङ आल्याङ त आउँदै थिए त ना रामजङ आल्याङ त ना रामजङ आल्याङ भनेको म आउँदै थिएँ त भनेको छ रामजनाल्नी आउँदै हुनुहुन्छ तपाईँ कहाँ आउँदै हुनुहुन्छ रामजनाल्नी गा लामाङ रामजलेन भनेपछि रामजलेन म बाटोमा आउँदैछु गा लामाङ रामजलेन नाको कुलाङ रामजनाल्नी भनेको नाको कुलाङ रामजनाल्नी तपाईँ कहाँ आउँदै हुनुहुन्छ तपाईँ कहाँ आउँदै हुनुहुन्छ नाको कुलाङ रामजनाल्नी गा लामाङ रामजलेन म बाटोमा आउँदैछु भन्नु पऱ्यो भने म आउँदैछु भन्नु पऱ्यो भने आउँदैछु रामज लिन रामज नालियास आउँदै हुनुहुन्थ्यो कहाँ आउँदै हुनुहुन्थ्यो पानी ठुलो परेको थियो नमस् धलिङ करङ्ज रामल्या कुलाङ राम नाली रामज नालियास म बाटोमा आउँदै थिएँ भन्नु पऱ्यो भने अब नाको कुलाङ रामज नालियास आउँदै हुनुहुन्थ्यो तपाईँ कता आउँदै हुनुहुन्थ्यो तपाईँ कता आउँदै हुनुहुन्थ्यो तपाईँ कता आउँदै हुनुहुन्थ्यो नाको कुलाङ रामज नालियास आउँदैछौ लिङले छ
बहुवचन में हामी आउँदै छौं। हामी भनेपछि थुप्रै बहुवचन हामी आउँदै छौं। रामज लिङ रामज कालियास रामज कालियास भनेको आउँदै थियौं। कहाँ मजाले को आउँदै हुनुहुन्छ। उहाँ है आउँदै हुनुहुन्छ। राम मजाले को आउँदै हुनुहुन्छ। मेट फिन्केजले होस्को राम मजालेको तरकारी पकाउँदैन उहाँ आउँदै हुनुहुन्छ। मेट फिन्केजले तरकारी बनाउँदै छ उहाँ आउँदै हुनुहुन्छ। उहाँ बाटोमा आउँदै हुनुहुन्छ। उहाँ गाडीमा आउँदै हुनुहुन्छ। होस्को लामाङ राम मजालेको होस्को गाडी राम मजालेको होस्को काजु जात मजालेको राम मजालेको आउँदै हुनुहुन्छ। राम अजले आउँदैछ। उनीहरू आउँदैछ। एकैछिन पर्ख कल पर्ने है त। होसको राम अजले होसको राम अजले आउँदैछ। एकैछिन बसौँ न त कलप मुइन न। उनीहरू आउँदैछ। होसको राम अजले होसको राम अजले उनीहरू आउँदैछ। एकैछिन पर्खौँ न त। काटछिन मुइङ काटछिन वाङिङ काटछिन रुङिङ भन्ने कुरा भन्ने शब्द एउटै हुन्। राम अजले आउँदै थियो के खै कता गए। उसको रामज लिया खै कुलाक आना खै कता गयो। रामज नाले आउँदैछस्। ए भैया कुलाङ रामज नाले। ए भैया कुलाङ रामज नाले। ए भाइ कहाँ आउँदैछस्। ए भाइ कहाँ आउँदैछस्। ए भैया कुलाङ रामज नाले आउँदैछस्। रामज नाले आउँदै थिस। कता आउँदै थिस्। हाँ कता आउँदै थिस्। कुलाङ रामज नाले रामज लिन आउँदैछु। राम जङ्गल्याङ आउँदै थिएँ म आउँदै थिएँ। रामज नाल्ने भनेको आउँदै हुनुहुन्छ। आमा ए आमा होइन फेरि रामज नाल्ने नाको कुलङ रामज नाल्ने भनेको तपाईँ कता आउँदै हुनुहुन्छ। रामज नाल्यास आउँदै हुनुहुन्थ्यो तपाईँ है त। तपाईँ आउँदै हुनुहुन्थ्यो कता आउँदै हुनुहुन्थ्यो कता भनेको कुला। राकेजले भनेको केजले नै जनाउँछ। राकेजले आउनै छ आउनै छ छन् उनीहरू आउनै छ त। होसको राकेजले त उनीहरू आउनै छ त। उनीहरू आउनै छ त। होसको राकेजले होसको राकेजले राकेजलिया आउनै थियो। उनीहरू आउनै थियो हामी आइसके राकेजलिया। लफाको रामजले हुकुम। लफाको रामजले साथीहरू आउँदैछ।
अम्बिकाले जोरले बापामै भन्नुभएको छ मेजोर आकृष्ट लामी दाजे मेजोर चाप्च मेजोर रामजले न आउँदैछु राहा मजले आउँदैछु जोरले मेजोर राकजले आउने छ साथीहरू आउने छ भाइ बहिनीहरू आउने छ उनीहरू आउने छ उनीहरू भनेपछि उनीहरू तिनीहरू आउने छ तिनीहरू आउने छ उनीहरू आउनै थिए होसको राके जलिया भैया राके जलिया भाइ आउने थियो अथवा थिए होइन राकेजले आउनै छ राकेजले भनेको आउनै छ बहिनी राकेजले भनेको बहिनी आउनै छ बहिनी आउँदै आउनै थियो बहिनी राकेजलिया ल फाको राकेजले भन्नु पर्यो भने ल लाफाको लाफाको राहा कि ज ले भने लफाको भनेपछि भइसक्यो नि त है तपाईँको साथी कोलेहरू राकेजले भनेपछि आउनै छ राकेजलिया आउनै थियो अथवा थिए भाइ म आउँदा घरमा आउनै थियो भया नाराहनाङ घर आउने थियो घरमा अथवा घर इम राकेजलिया आउने थियो लिया क्रिस्टन मगर उनीहरू भनेपछि होसको अरे बा कति धेरै हालिदिएको ल मैले एकको जनाउँछ रामले भनेपछि मैले एकको जनाउँछ गाई लामाङ रामलेन म बाटोमा आएको छु गाईमाङ रामलेन आवश्यको भनेपछि उनीहरू के होसको भनेको होसको भनेको पुरा छ है उच्चारण गर्दाखेरि होसको उनीहरू तिनीहरू होसको राकेजले उनीहरू आउनै छ होसको राकेजले होसको राकेजले राकेजले भनेको आउनै छ उनीहरू आउनै छ
राखेजी लिन म आउने छु, म आउने छु, आउने छु। राखे जंगा ल्याङ म आउने थिए, म आउने थिए, वहाँ आउँदा म आउने थिए। उसको राणाङा राखे जंगा ल्याङ, राखे जंगा ल्याङ, वहाँ आउँदा म आउने थिए। उसको राणाङा राखे जंगा ल्याङ, आउने थिए, वहाँ आउँदा म आउने थिए। म आउँदैछु, ए आउने छु, म आउने छु, एकैछिन पर्ख के, म खाना खाँदैछु। माछु ज्या मजाले न, ज्या मजाले न भनेको खाँदैछु। राखे ज नाल्नी, राखे ज लिङ, राखे ज लिङ, रा के ज लिङ भनेको आउनै छौ, आउनै छौ, आउनै छौ। हामी यही छौ, हामी आउने छौ, हामी यही कानको इलाङ जलिङ, राखे जलिङ कानको, हामी आउनेछौ, हामी आउनेछौ, हामी यही छौँ। कानको इलाङ जलिङ, कानको इलाङ जलिङ भनेको हामी यही छौँ। राखे जलिङ, राखे ज कालियास, आउने थियौँ। कालियासले थियौ जनाउँछ है त, कालियासले थियौ, आउनै थियो के, आउँ नै थियौ। होसको राकेजले, होसको भनेको होसको, होसको भनेको के, होसको, होसको भनेपछि पुरा छ, टेसावट जाट पुरा छ। होसको राकेजले उनीहरू आउनै छ, उनीहरू आउनै छ। लाफाको राकेजले साथीहरू आउनै छ। कलाप वाङ्निस न, कलाप वाङ्निस भनेको एकछिन पर्खनु न। गा राखे जले न, म आउनै छु, म आउनै छु, म यही छु। गा इलाङ ज लेन, गा राखे जङ्गा ल्याङ, म आउनै थिएँ, म आउनै थिएँ। राखे जलिङ, आउनै छौ, हामी आउनै छौ, हामी खेल्दैछौँ। कानको गेसमा जलिङ, कानको मुमा जलिङ, हामी बस्दैछौँ, आउनै छौ हामी। राखे ज कालियास, आउने थियौँ, हामी आउने थियौँ। अब नाको है त, नाको, नाको भनेको चाहिँ तपाईँ, तपाईँ राखे ज नाल्नी आउनै हुनुहुन्छ, आउनै हुनुहुन्छ। ओहो, ओ नाको राखे जे नानी, ओ तपाईँ आउनै हुनुहुन्छ, आउनै हुनुहुन्छ, आउनै हुनुहुन्छ। राखे बामाले भनेको आउन खोजेको छ, खोजेको छ, आउन खोजेको छ। लाफाको इलाक राखे पामाले साथीहरू एउटा आउन खोजेको छ, होसको, होसको इलाक राखे पामाले उनीहरू यता आउन खोजेको छ। राखे पामाले भनेको आउन खोजेको थियो, थियो अथवा थिए। राखे पामाले न आउन खोजेको छु, आउन खोजेको छु, आउन खोजेको छु, आउन खोजेको छु। म, म है, म गा राखे पामाले न, म आउन खोजेको छु, एकैछिन पर्ख न, म आउन खोजेको छु। राखे पामा गा ल्याङ,
रहा के पा म गा ली यांग बने को आउना खोजे को थी आउना खोजे को थी म ऐ द म गा राके पा म गा लियांग म मट राके पा म गा लियांग बने को आउना खोजे को थी तर दिनु भएन तर माया कान उसकै माया कान दिनु भएन आउना खोजे को थी राके पा म लिंग पामालिङ भनेको हामी हामी है त राके पामालिङ आउन खोजेका छौँ खोजेका छौँ हामी के हामी कानको राके पामालिङ कलक जवाङनिस है त हामी आउन खोजेका छौँ एकैछिन पर्खन है त राके पामालिङ आउन खोजेका छौँ आउन खोजेका थियौँ दिनु भएन राके पामानालिङ राके पा म नाल नि आउन खोज्नु भएको छ आउ न खोज्नु भएको छ खोज्नु भएको भएको छ तपाईँ है त राके पामा नाल्ने तपाईँ आउन खोज्नु भएको छ इन्नाङ छ अहिले राके पामा नाल्ने आउन खोज्नु भएको छ राके पामा नालियास आउन खोज्नु भएको थियो कडाले पुल खाल्छन् यसा त अक्षर राके पामाले आउन खोजेको छ नमस्ते राके पामाले पानी आउन खोजेको छ साथीहरू आउन खोजेको छ उनीहरू आउन खोजेको छ होसको राके पामाले लफाको राके पामाले नमस्ते राके पामाले पानी आउन खोजेको छ रामलिया उनीहरू आउँदै थियो ए आउन खोजेको थियो राके पामालिया भनेको खोजेको के राके पामाले आउन खोजेको छ पानी आउन खोजेको छ लफाको राके पामाले साथीहरू आउन खोजेको छ राके पामाले आउन खोजेको थियो आउन खोजेको थियो राके पामाले राके पामालेको भनेको राके पामाले लेको उहाँ है राके पामालेको आउन खोज्नु भएको छ उहाँ आउन खोज्नु भएको छ भएको छ यो तपाईँ यहाँ उहाँ उहाँ भनेपछि तपाईँ नाको होइन नाको राके पामा नाल्ने नाको राके पामा नाल्ने होस्को होस्को भनेपछि आधा छ होस्को राके पामालेको होस्को भनेपछि तेस्रो व्यक्ति होस्को राके पामालेको उहाँ आउन खोज्नु भएको छ नाको राके पामा नाल्ने तपाईँ आउन खोज्नु भएको छ तपाईँ आउन खोज्नु भएको छ तपाईँ आउन खोज्नु भएको छ नाको राके पामा नाल्ने चाई चाई रानी है चाई चाई भनेको छिटो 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 राके पामाले आउन खोजेको छ नमस्ते राके पामाले पानी आउन खोजेको छ लफा राके पामाले लफा खानुइमा राके पामाले साथी मेरो घरमा आउन खोजेको छ हिजाट क्याउले के गर्ने होला हिजाट क्याउले के गर्ने होला होसेको होलाङ राके पामाले उनीहरू त्यहाँ आउन खोजेको छ होसेको छर्याके राके पामाले उनीहरू घुम्न आउन खोजेको छ होसेको भनेपछि उनीहरू इलाक राके पामाले बाख्रा रा इलाक राके पामाले लेटो है भनेको फर्काउ है बाख्रा यता आउन खोजेको छ फर्काउ है राके पामाले आउन खोजेको थियो नमस्ते राके पामाले पानी आउन खोजेको थियो तर आएन तर मारा नमस्ते राके पामाले तर मारा पानी आउन खोजेको थियो आउन खोजेको छ लफा इलाक राके पामाले लफा इलाक राके पामाले साथी यता आउन खोजेको छ रा इलाक राके पामाले रा भनेको बाख्रा यता आउन खोजेको छ फर्काउ है यता धानमा आउन खोजेको छ धान भनेको छो
छोसनाङ राके पामाले रा छोसनाङ राके पामाले बाख्रा धानमा आउन खोजेको छ धानमा आउन खोजेको छ फर्काउ है लेटो लेटो हुन्छ है ले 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 लेटो लेटो भनेको फर्काउ फर्काउ राके पामलिया आज पानी आउन खोजेको थियो तर मारा भनेको तर आएन आज पानी आउन खोजेको थियो तर आएन लफाको राके पामलिया लफाको कानीमा राके पामलिया भनेको साथी हाम्रो घरमा आउन खोजेको थियो साथी हाम्रो घरमा आउन खोजेको थियो उनीहरू यता आउन खोजेको थियो होसको इलाक राके पामलिया होसको इलाक राके पामलिया उनीहरू यता आउन खोजेको थियो राके पामले न आउन आउन खोजेको छु आउन खोजेको छु कि भर्खर सिद्ध्याए भर्खर ना भेटाङ चमचम ना भेटाङ राके पामलिङ हामी आउन खोजेका छौँ हामी आउन खोजेका छौँ कान राके पामलिङ कान राके पामलिङ कलाब जवानी एकछिन पढनु राके पामलिङ भनेको आउन खोजेका छौँ नाको राके पामनाली तपाईँ आउन खोज्नु भएको छ नाको इलाक छर्याके नाको इलाक छर्याके राके पामनाली भनेको तपाईँ यता घुम्न आउन खोज्नु भएको छ रानी रानी भनेको आउनु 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 नाको कानु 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 यता लेखिया छ नि कानु लाङ घाङ छर्याके छर्याके राके पामनाली भनेको राके पाम कटेन के मासिना भनेको मासिना भनेको कटेन पहिला नेपालीदेखि तपाईँ हाम्रो हाम्रो गाउँमा घुम्न आउन खोज्नु खोज्नु भएको छ भएको छ म आउन खोजेको छु तपाईँ भनेपछि नाको है त नाको हाम्रो भनेको हाम्रो त्यो चाहिँ याउले नाको भनेको तपाईँ हाम्रो भनेको कानुङ कान भनेको हामी कानुङ लाङ्गा भनेको गाउँ लाङ्घाङ घुम्न भनेको छर्याके छर्याके अब राके पा आउन खोज्नु भएको छ आउन खोज्नु भएको छ राके पामनाली राके पामनाली रा के पा म नाल नाली भनेको आउन खोज्नु भएको छ लिपिङ के छ नि ना को का काइट जर्निस नु ङ लाङ्हाङ ल लइन्छ ङ अनि ङ लाङ घ घ के घ आकार घ लाङ्हाङ ङ लाङ्हाङ छ छ र के हलन्तै अनि या क क के इत्याने क राके राके पामनाली रलाई आकार हलाई आकार खलाई एकार पलाई आकार म न नलाई आकार ल ललाई हलन्त दिँदा यस्तो दिनु होला नलाई इकार नानी नानी राके पामा नानी छराके भनेपछि यसरी छराके लाङ्गा भनेको लाङ्गा यसै खुट्टा
कलांता आगे लंग लंगा भनेको गाउँ गाउँ लङ्घाङ गाउँमा लाङ्गिङ गाउँबाट लाङ्गाला गाउँतिर लाङ्गा कथा तपाईँ हाम्रो गाउँमा घुम्न आउन खोज्नु भएको छ, धेरै रमाइलो छ, आउनु है त। दार्लिङ मराङले छर्याके रानी है त, तपाईँ हाम्रो गाउँमा घुम्न आउन खोज्नु भएको छ, नाको कानुङ लाङहाङ छर्याके राके पामनाल्नी भनेको घुम्न आउन खोज्नु भएको छ। लाङ्गा लाङ्गा कानुङ लाङ्गा धलिङ सेचली कानुङ लाङ्गा धलिङ सेचले कानुङ लाङ्गा धलिङ सेचले कानुङ लाङ्गा धलिङ सेचले भनेको कानुङ लाङ घा धलिङ सेचली सेचले कानुङ लाङ्घा धलिङ सेचले भनेको सेच भनेको सेच भनेको सुनेको सेच सुनेको सुनेको सेच भनेको सुनेको मैले सुनेको मै सेच मैले सुनेको उसले सुनेको सेच सेच भनेको राम्रो कानुङ भनेको याउसा कानुङ भनेको हाम्रो हाम्रो लाङ्गा भनेको गाउँ धलिङ भनेको धेरै धेरै सेच भनेको राम्रो राम्रो ले भनेको छ है त कानुङ लाङ्गा कानुङ लाङ्गा धलिङ सेचले हाम्रो गाउँ धेरै राम्रो छ हाम्रो गाउँ धेरै राम्रो छ हाम्रो गाउँ धेरै राम्रो छ ठेनाङका टेयाले लाङ्गा गाउँमा छिनिपिङ छिनिङ छिनिङ नाकुङ नाकुङ अथवा नो लाङ्घिङ लाङ्घिङ ङा छिनिङ नाकुङ लाङ्घिङ राहा मन भनेको राहा म न आएको छु म तपाईँको गाउँबाट आएको छु म आज आज तपाईँको तपाईँको गाउँबाट गाउँबाट रामन आएको छु आएको छु आएको छु आएको छु
Nakung lang ho. Lang ho. Armin, Mermin. Armin. Yale. Yale. Armin, Mermin. Baneko katay. Nakung baneko tabay ko. Gao. Ku. Nam ki ho. Nam ki ho. Mochabari ale. Maulango, Armin Mochabari ale. Lango. Armin. Armin. Mochabari ale. Mochabari ale. Mochabari ale. Ale nito ho. Lena. Go one ego mirror. Mirror gaunku. Gaunku. Gaunku nam. Nam mota kira bariho. Kira bari. Oh. लेटो भनेको फर्का भए होस त सिके अनलेसा त्यो त मोर्न गएछ फर्का भए लेटो है ए लभा लेटो है ए साथी फर्का भए लेटो भनेको फर्का हो बेसकाङ लेटो लेटो भनेको फर्का हो रोटी फर्काऊ यता फर्काऊ भाइलाई यता फर्काऊ भाइकै लग लेटो लेटो भनेको फर्का ले अटिङ ह ले अनि ह सँगै उच्चारण भएको ले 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 लेटो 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 हैन लेटो हैन लेटो लेटो भनेको फर्काऊ लेटो फर्काऊ तपाई हाम्रो गाउँमा घुम्न आउन खोज्नु भएको छ नाको के गिन्छ नि है नाको के भनेको तपाईलाई मैले तपाईलाई सोधेको नि मैले तपाईलाई सोधेको तपाई हाम्रो गाउँमा घुम्न आउन खोज्नु भएको छ नाको कानुङ लाङाङ छराके राके पामा नाल्नी अ त्यही के पछाड्याङ गा राके पामा न म आउन खोजेको छु कानुङ लाङ्गा धलिङसी चले कानुङ लाङ्गा धलिङसी चले भनेको हाम्रो गाउँ धेरै राम्रो छ धलिङ धलिङ भनेको धेरै से चले भनेको राम्रो छ से छ भनेको सुनेको मैले सुनेको उसले सुनेको मैले सुनेको त हो नि से चाले नि त गा छिनिङ नाकुङ लाङ्घिङ रामन म तपाईँको म आज तपाईँको गाउँबाट आएको छु म आज तपाईँको गाउँबाट आएको छु नाकुङ लाङ्गो आर्मिन हिहाले नाकुङ लाङ्गो आर्मिन यहाँले आर्मिन म्यारमिन काट्दै हाले है त ठाउँ अनुसार ठाउँ मात्रै फरक छन् ले कानुङ लवज लवजको ठाउँ अनुसार मात्र फरक हुन्छ नाकुङ लाङ्गो आर्मिन यहाँले गाउँ लाङ्गो आर्मिन मोचाबारी यहाँले मेरो गाउँको नाम केराबारी हो नाकुङ लाङ्गो आर्मिन यहाँले गाउँ लाङ्गो आर्मिन मोचाबारी आले आले भनेको हो नाकुङ लाङ्गो आर्मिन हिहाले तपाईँको गाउँको नाम के हो नाकुङ लाङ्गा खाटा जोरिस लाङ्गो आर्मिन हिहाले तपाईँको गाउँसँग जोडिएको गाउँको नाम के हो लाङ्गा खाटा भनेको अघि मैले लेखाइदिएको थिएँ गैरिक मङ्गल्याङ हुकुमरा नाम मगर ए हुकुम मगर टिमलेको गा नाकुङ लाङ्गा लाग राके पामलेन म तपाईँको गाउँमा आउन खोजेको छु गा नाकुङ लाङ्गाङ राके पामलेन म तपाईँको गाउँमा आउन खोजेको छु धेरै राम्रो राइटिङ रहेछ मिस हजुरको भन्नुभएको छ एक राज पुन मगर ठिकै छ राइटिङहरू त त्यस्तै हो नबुझेको खण्डमा भन्नु होला राइटिङ होइन हेर्ने शब्दहरू हेर्ने हामीले भनेको सिक्ने भनेको मेरो स अक्षर चोर्ने होइन मेरो भाषा चोर्नु के मेरो भाषा चोर्नु म भन्न चाहन्छु तपाईँ हाम्रो गाउँमा घुम्न आउन खोज्नु भएको छ
अनि हुकुमले पनि त्यहाँ लेख्नु भएको छ, हुकुम मगरले पनि त्यहाँ पनि कमेन्टमा हेर्नु होला तपाईँहरूले। गा नाकुङ लाङ्गालाक राके पामलेन भनेको, म तपाईँको गाउँतिर आउन खोजेको छु, म तपाईँको गाउँतिर आउन खोजेको छु राके पामलेन। अनि हामीले आज क्रिया सिद्धाउनु भनेको थियो, अझै भ्याएको छैन, अनि म भ्याइसकेँ, भ्याइसकेको कुरा छ अब अपूर्ण भूतकाल। धेरै राम्रो टेमलेको नाकुङ कानुङ लाङ्गा धलिङ सेचले, कानुङ लाङ्गा धलिङ लोसले, कानुङ लाङ्गा, कानुङ लाङ्गा धलिङ लोस भनेको टाढा है त, लोसले लोसले लोस भनेको टाढा, लोसले क्या छ नि फेरि, लोस भनेको टाढा, धेरै टाढा टाढा छ लोसले, होइन सेच भनेको त बुझ्नु भयो नि। अब सेच भनेको सुनेको, सेच भनेको राम्रो, सेच सुनेको मैले सुनेको उसले सुनेको सुनेको, सेच सुनेको मैले रेडियो सुनेको मैले गीत सुनेको मै लिङ सेच मै लोसिङ्गा सेच लोसिङ्गा चाहिँ रेडियो है त, कानुङ लाङ्गा धलिङ लोसले भनेको, लोस भनेको टाढा नजिक खेपले, कानुङ लाङ्गा धलिङ लोसले, लोस भनेको टाढाले, हाम्रो गाउँ धेरै टाढा छ। गा छिनिङ नाकुङ लाङ्घिङ राम न, म आज तपाईँको गाउँबाट आएको छु, ए लफा गा नाकुङ लाङ्गा लाको आम न, ए लाफा लाफा ना ना कु ङ लाङ्गाला, लाङ्गालाक रामन राहा राके पामले, राके पामले न भनेको आउन खोजेको छु, राम लेन राम लेन भनेको आएको छु, ए साथी, ए साथी ना भनेको म, नाकुङ भनेको तपाईँको, तपाईँको अथवा तिम्रो, तिम्रो गाउँतिर, गाउँतिर रामले न आएको छु, आएको छु, आएको छु। ए लफा गा नाकुङ लाङ्गालाक रामले न भनेको आएको छु, ए साथी म तपाईँको गाउँतिर आएको छु, लाङ्घौ भनेपछि डिबी राणा मगर गौ लाङ्घौ आर्मिन फकुवा पकुवाल आले टिमलेको, ए लफा, ए लफा गा नाकुङ लाङ्गालाक रामले न, ए साथी म तपाईँको अथवा तिम्रो गाउँतिर आएको छु, आएको छु रामले न। अनि नाकुङ लाङ्गो आर्मिनियाले, नाकुङ लाङ्गो आर्मिन पटकरी क्या छ नि, मेला मेलो आर्मिन हिहाले ठाउँ आर्मिन टेकिङ इलाङ मोचाबारी अरू ठाउँ त अरू आर्मिनको टाकेहरूलिङ अरू नामहरू राख्न सकिन्छ। हामीले गाउँ लाङ्गौ भनेपछि मेरो गाउँको नाम डट हो, तपाईँहरूको गाउँको ठाउँको नामहरू राख्न सकिन्छ। दाकी हेगदनिज भनेको सक्नुहुन्छ, गाउँ लाङ्गौ आर्मिन, ए कानुङ लाङ्गौ आर्मिन, ए नाकुङ नाकुङ लाङ्गौ आर्मिन हिहाले, गाउँ लाङ्गौ आर्मिन मचाबारियाले, गाउँ लाङ्गौ आर्मिन हुगाले। नाकु कानुङ लाङ्गा लाग्र रानी न, नाकु कानुङ कानुङ लाङ्गा लाग द रानी न, राहा नि न रानी न भनेको आउनु न, लाङ्गा लाग द रानी न भनेको नाकु तपाईँ तिमी तपाईँ हाम्रो हाम्रो गाउँतिर
गाउ ती र दले पनि है गाउतिर पनि रानी न भनेको आउनु न आउनु न आउनु न सिके आछ नि फेरिरहेका छुट्टी सिके आछ नि छिरिङ तङ्गा दलिङ केयरमा न म आज अलि सन्चो भएको छु बोल्न पनि सकिराखेको छु सकिराखेको छु काचोटी सिके आछ नि काचोटी भनेको एकचोटि सुन्नु होला माथिको त कम्प्लिट नै भइसक्यो होला नाकै पटक्कै वारमा नभ्यास वारमा भ्यामा आउले टेमङ आशा लामा न जानिसक्नु भयो होला भन्ने मैले आशा लिएको छु तपाईँ हाम्रो गाउँमा घुम्न आउन खोज्नुभएको छ तपाईँ हाम्रो गाउँमा घुम्न आउन खोज्नुभएको छ नाको कानुङ नाको कानुङ गाउँमा भनेको लाङ्गाङ है नाको कानुङ लाङ्गाङ छर्याके भनेको घुम्न घुम्छु यसको पनि थुप्रै क्रिया भन्छ छर्याकेको पनि घुम्छु घुम्छ घुम्नुहुन्छ यसको पनि थुप्रै क्रिया भन्छ छर्याके राखेपामा नाल्ने भनेको नाको कानुङ लाङ्गाङ छर्याके राखेपामा नाल्ने तपाईँ हाम्रो गाउँमा घुम्न आउन खोज्नु भएको छ कानुङ लाङ्गा धलिङ लोस्ले हाम्रो गाउँ धेरै टाढा छ कानुङ लाङ्गा धलिङ सेचले हाम्रो गाउँ धेरै राम्रो छ सेच भनेको राम्रो सेच भनेको सुनेको है मैले अघि नै भनिसकेँ ए लाखा यहाँ नाकुङ लाङ्गा लाग राम्रोले न ए साथी म तपाईँको गाउँतिर आएको छु नाको कानुङ लाङ्गा लाग्द रानी न तपाईँ हाम्रो गाउँतिर पनि आउनु न गाउँ लाङ्गा आर्मिन मोचाबारी हाले मेरो गाउँको नाम मोचाबारी भनेको केराबारी हो त्यो चाहिँ चिनिया हो कक्षा र डुम्बो भ्यामले डुम्बो भ्यामले भनेको हाम्रो समय पनि सकिसकेको छ आजको क्लासबाट म बिदा हुन्छु तपाईँहरूलाई कस्तो लाग्यो आजको क्लास नाको के कुन चाहिँ लग्दैछ नाको खटङ्गा बालाङ आई थिङ्क नाको कन्जुसमा चट्क्या छ नि तपाईँहरूले कन्जुस नगर्नु होला सेयर गरिदिनु होला प्रत्येक मगरको सामु सामु पुर्याइदिनु होला यति राम्रो कार्यक्रम राख्नु भएको छ मगर संसार फोटो ग्यालरीले हाम्रो मगर संसार फोटो ग्यालरीलाई पनि आम मगरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र नाको खटङ्गा बालाङ तपाईँहरूबाट म तपाईँहरूको माझबाट म बिदा हुन्छु नाको पटकको के सिजन बिटे चाहिँ फालाङ पट्टको के लासो